चुनाव तोकिएकै समयमा हुन्छ। विघटित संसद बौरिँदैन। संसद विघटन भयो, नयाँ चुनाव हुन्छ। देशलाई अब अलमलमा बस्न दिन सकिँदैन। गएको वैशाख 13 गतेदेखि पुष 4 गतेसम्म खुमलटारमा मात्रै पार्टी फुटाउने षड्यन्त्रका बैठकहरू 280 वटा बसिया रहेछ। यस्तो जमघट भेट्नुभयो भने सही चाहिँ गराइहाल्ने, अनि पछि केपी ओलीलाई निकाल्यौँ भन्ने मास्तिर बेहोरा टाँसिदिने, त्यो काम गर्नुहुन्छ उहाँहरू। केपी ओलीले महिलाको किडनी लाएर दिमागै बिग्रियो। महिलाको किडनी लगाउँदा दिमाग बिग्रियो भने महिलाबाट जन्मिएको त्यो मान्छे पहिले नैदेखि के हो? नारा लगाउँदै जुलुसमा नेताहरू मुस्कुराउँदै हिँडेको हामीले देखेका छौँ। शरम हुनुपर्ने हो, शरम हुनुपर्ने हो। सामाजिक कम से कम मर्यादा त राख्नुपर्छ नेताहरूले। तपाईहरू कुनै अलमलमा नपर्नुहोस्। भविष्य तपाईहरूको हो। यस देशमा लामो समय तपाईहरूले बाँच्नु छ। यो देश बिग्रिन दिनुभएको छैन। आग्रह गर्न चाहन्छु, हामीले आफ्नो भलो गरौँ न्यायोचित ढङ्गले, आफ्नो भलो गरौँ उचित ढङ्गले। निर्वाचन आयोगमा पुगेछन् केही मान्छेहरू, निर्वाचन आयोगमा पुगेर असली पार्टी हामी हौँ भनेछन्। असली पार्टी उनीहरू अरे। हामीले केही कारणले अनुपस्थित भए होलान् साथीहरू ठान्यौँ। उनीहरू त निर्वाचन आयोग गएछन् र भनेछन् हामी बहुमतमा छौँ। कहाँ गने यिनीहरूले मान्छे? कहाँ गने थाहा छैन। बहुमत छौँ भनेर झुट बोल्ने बानी परेकालाई केही लाग्दैन। 3:30 बजे दर्ता गर्न गएका अविश्वासको प्रस्ताव भनेर 5 गते 3:30 बजे संसद विघटन भइसकेपछि, संसद विघटनको घोषणा भइसकेपछि 3:30 बजे संसद सचिवालयमा पुगेका थिए अविश्वास दर्ता गर्न। संसद सचिवालयले भनेछ संसद विघटन भइसक्यो, के को अविश्वास दर्ता गर्न? तैपनि मानेनन्। संसद सचिवालयले भन्यो ढिलो भयो, पहिले नै गरे भए हुन्थ्यो। सभामुखले लेखे यो त बिहान 10:30 बजे 10:40 बजे कति बजे नै म कहाँ आएको थियो। सभामुख कहाँ कानुनले जाने नै होइन। र सभामुख अचम्म लाग्यो। आफ्नै संसदको यो हकीकत भन्नु पर्दा अप्ठ्यारो पनि लाग्छ, लाज पनि लाग्छ। सभामुख जस्तो मान्छेले 3:30 बजे लगेको निवेदन 10:30 बजे नै ल्याएको थियो भनेर कीर्ति साक्षी बस्छन्। निर्वाचन आयोगमा जानुभयो उहाँहरू। निर्वाचन आयोगले तपाईहरूको यो दाबी नै भएन, दाबी नै पुगेन, जानुस् भनेर फर्काइदियो। उहाँहरूले हल्ला चलाउनु भयो, जोरदारले कराउनु भयो, सकेसम्म सबै मिलेर कराउनु भयो। केपी ओलीले झुट बोल्यो, नयाँ रहस्यको उद्घाटन केपी ओलीले झुट बोल्यो भनेर। लगानी गर्नु त देशका लागि लगानी गर्नु, लोकतन्त्रका लागि लगानी गर्नु, पत्रकारिता गर्नु, देशका लागि गर्नु, जनताका लागि गर्नु, विकासका लागि गर्नु, शान्तिका लागि गर्नु, सत्यताका लागि गर्नु। केही सञ्चार माध्यमहरू, अब यो केही भन्ने चाहिँ सञ्चार माध्यमले सुन्छ कि सुन्दैन मलाई थाहा छैन। फेरि हाम्रो सूर्य चिन्न पाइँदैन कि कतिपय साथीहरूमा चिन्ता छ। हामीले नपाएर कसले पाउँछ त हाम्रो सूर्य चिन्ह? कोही पार्टीका मिटिङ छोडेर अनि यही कार्की ब्याङ्केटमा आएर हामी बहुमतमा छौँ भनेर पार्टीका मिटिङमा उहाँहरूलाई आउन फेरि पनि म आग्रह गर्न चाहन्छु। आउनुहोस् पार्टीका मिटिङमा। तपाईहरूले गरेका अपराधहरू क्षमा गरिदिउँला। आउनुहोस् पार्टीमा। कार्यकारी भन्ने मैले दिएको थिएँ। कार्यकारी दिँदा अत्यन्तै उपद्रव मचाउनु भयो, मैले कार्यकारी हटाइदिएको छु।
अध्यक्षको पद अहिले पनि कायमै राखेको छ, आउनुहोस्। वरिष्ठ नेताहरूको पद कायमै राखेको छ, आउनुहोस्। प्रवक्ता भनेर तोक दिएको थियो, प्रवक्ताले साह्रै बढी च्याक च्याक गर्ने, छ्यास गर्ने, दुर्गन्ध फैलाउने काम गरिराख्नुभयो। त्यसकारण प्रवक्ताबाट हटाइएको छ, तर सचिवालय सदस्य कायमै राखेको छ। आउनुहोस्, फर्केर सचिएर काम गर्नुहोस्। हामीले तपाईहरुलाई कारबाही गरेका छैनौँ, पार्टीबाट निकालेका छैनौँ। आफ्नै साथीभाइले गरेको उपद्रव अलिकति सहनु पनि पर्छ, अलिकति क्षमाशील पनि हुनुपर्छ भनेर हामी सही राखेका छौँ। समय चालु छ, प्रक्रिया चालु छ, हामी यहीँ छौँ भन्ने कुरा नबिर्स। मैले त्यो भने त्यसको नकल गरेर अस्ति आफ्नो पीडा पनि पोखेर हामी यहाँ छौँ भनेर लेखेर मैले ती बस्दै गर्नुहोस् भनेको थिएँ, फेरि हिँड्नु भएछ। मलाई पनि केन्द्रीय कमिटीमा साथीहरू आएनन्, किन आएनन्, कता गए भन्ने परेको थियो। हामी यहाँ छौँ भन्ने टिममा देखेको ढुक्क भयो। ए त्यहाँ मण्डलामा रहेछन् है साथीहरू, हराए कि भन्ने पिर थियो, त्यहाँ रहेछन् है साथीहरू, ढुक्क भयो। बस्दै गर्नुहोस्। तर उठेर फेरि हिँड्नु भएछ, कता जानुभयो त्यसपछि थाहा छ। देश बनाउने यस महाअभियानमा तपाईहरुका स्वार्थी प्रवृत्तिहरू त्यागेर आउनुहोस्। अब तपाईहरुका आत्मकेन्द्रित, स्वार्थी, पदलोलुप, महत्त्वाकांक्षी प्रवृत्तिहरू छोडेर आउनुहोस्। तपाईहरुका छटपटी केमा छन् देशलाई थाहा छ, दुनियाँलाई थाहा छ। तपाईहरु किन छटपटाउनु भयो? तपाईहरु नहुँदा, तपाईहरु शहीद भएको भए, शहीद भएर गएको भए श्रद्धाञ्जली दिनुहुन्थ्यो। तपाईहरु शहीद त होइन। जाल जेल टिक्णमले हाम्रा महान उद्देश्यहरूलाई ओझेल पार्न सक्दैन। तपाईहरुले बुझ्नु भए हुन्छ, सुकेका पातहरू एकछिन हल्लिने हुन्, त्यसपछि ती थानको लाग्छन्, वर्ष अगाडि बढ्छ। हाम्रो पार्टीका ठुला ठुला ओहदामा, ठुला ठुला पदमा बसेका नेताहरू केही, ती नेताहरूले कहिल्यै समृद्ध नेपाल, सुखी नेपाली भनेको सुन्नुभएको छ? कहिल्यै भन्नुहुन्न उहाँहरू, किनभने उहाँहरूको मन जल्छ समृद्ध नेपाल, सुखी नेपाली। यो ऐतिहासिक कार्यकर्ता भेलालाई महत्त्वपूर्ण सम्बोधन गरिदिनुका लागि नेपाली जनताका आँखाका नानी, युग पुरुष, राजनेता, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई म मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली। विक्रम सम्वत को नयाँ वर्ष लाग्ने बित्तिकै 2078 सालको वैशाखमै प्रतिनिधि सभाका लागि नयाँ निर्वाचन हुनेछ। कतिपय व्यक्तिहरू, शक्तिहरूले भ्रम अन्यल फिजाउन खोजिरहेका छन् चुनाव हुँदै हुँदैन भने। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, त्यस्ता भ्रममा नपर्नुहोस्। चुनाव वैशाख 17 गते हुन्छ, चुनाव वैशाख 27 गते हुन्छ। 2 दिनमा गरेर 2 चरणमा चुनाव हुन्छ। यस चुनावलाई टाल्न, परसार्न अथवा अल्मल्याउन कसैले पनि सक्ने छैन। यो नेपाली जनताको चाहना हो, आवश्यकता हो, देशको आवश्यकता हो। त्यसकारण चुनाव तोकिएकै समयमा हुन्छ। मैले यसो भनिरहँदा साथीहरूले बुझ्नुभयो होला, अहिले म भर्खरै सर्वोच्च अदालतमा धेरैवटा मुद्दाहरूको फिराद पत्र दर्ता गराएर आएको छु। जवाफ त दिनै पर्यो। चुनाव रोकी पाऊँ, मरेको संसद बहुराई पाऊँ, परशुरामका बाबु
जमदग्नीको पालामा जस्तो मरेकी आमा बौराई पाऊँ भन्दा हुन्छ र? संविधानले कानुनले मिल्दैन, त्यसकारण विघटित संसद बौरिँदैन। संसद विघटन भयो, नयाँ चुनाव हुन्छ, देशलाई अब अलमलमा बस्न दिन सकिँदैन। तपाईहरू बुझ्नुहुन्छ, तपाईहरूले भोग्नु भएको छ, देख्नु भएको छ, खेप्नु भएको छ आफूले। गएका 3 वर्षमा अनेरा सोभियु जस्तो गतिशील सङ्गठन, आन्दोलनको मैदानमा जन्मिएको सङ्गठन, आन्दोलनको मैदानमा हुर्किएको सङ्गठन, आन्दोलन अगाडि बढाएर आएको सङ्गठन, त्यस्तो सङ्गठन गएको 3 वर्ष छ कि छैन जस्तो हो। अनेरा सोभियु यस्तो गतिशील सङ्गठन। आज यहाँ तपाईँहरू यसरी भेला हुनुभएको छ। बितेका 3 वर्षमा तपाईँहरू यसरी भेला हुन सक्नुभएको थियो? भेला हुन पाउनु भएको थियो? तपाईँहरू गतिशील हुन पाउनु भएको थियो? तपाईँहरूले देशलाई अगाडितिर धकेल्न, देशको रथ अगाडितिर तान्न तपाईँहरूले पाउनु भएको थिएन। तपाईँहरूलाई रोकिएको थियो, अल्मल्याइएको थियो। तर अब तपाईँहरू देशको रथ अगाडितिर तान्न कसिएर अगाडि बढ्नु भएको छ। म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। यो प्रसङ्ग मैले किन भनेको? अनेरा सोभियु जस्तो सङ्गठन त शिथिल भयो भने, युवा विद्यार्थीहरूको यस्तो गतिशील सङ्गठन सङ्घर्षको मैदानमा जन्मिएको, निरङ्कुश राजतन्त्र, तानाशाही पञ्चायती व्यवस्था भएका बेला जन्मिएर ठुला ठुला आन्दोलनहरू गरेर गणतन्त्र ल्याएर पञ्चायत फालेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म देशलाई पुर्याउने, संविधान बनाउने कुरादेखि लिएर अनेक अभियानहरू सञ्चालन गरेर आएको सङ्गठन। यो सङ्गठनका 3 वर्षहरू जनतालाई सचेत बनाउने काममा सदुपयोग हुन पाएनन्, जनतालाई सङ्गठित गर्ने काममा सदुपयोग हुन पाएनन्। अघि भर्खर ऐन महर्जीले भन्नुभयो, हामी अब 10 लाख सदस्यता बनाउँछौँ छिटै र अगाडि बढ्छौँ भनेर। त्यो क्षमता, त्यो दम अनेरा सोभियुमा छ, तर त्यसलाई गतिरोध गरिएको थियो, रोकिएको थियो। अब रोकेको बाँध भत्कियो, बाँध भत्किएर अब अनेरा सोभियु अगाडि बढ्दैछ। गतिरोधका लक्षणहरू अब प्रकट हुन पाउँदैन। त्यस्तै देश, सिङ्गै सङ्गठनहरू, सिङ्गै पार्टी त छ कि छैन जस्तो भयो। पार्टीका केही नेताहरू सरकारले गरेका राम्रा काम छोपछाप पार्नमै व्यस्त रहे। पार्टीले गर्दै नगरेका कमी कमजोरी भुल त्रुटिहरू भनेर बोपु बजाउनमै उनीहरूको समय खर्चन। उनीहरूले सरकारको आलोचना कसरी गर्ने, विरोध कसरी गर्ने, निन्दा कसरी गर्ने, त्यही खोज्ने र त्यसैको बिगुल बजाउने कुरामै उनीहरूको समय बर्बाद हो। उनीहरूले पार्टी नेतृत्वलाई कसरी खुइल्याउने, पार्टी नेतृत्वलाई कसरी कमजोर पार्ने, त्यसै कुरामा उनीहरूको समय बर्बाद हो। आज बिहान मात्रै मैले रेकर्डहरू पल्टाएर हेरेँ। गएको वैशाख 13 गतेदेखि पुष 4 गतेसम्म खुमलटारमा मात्रै पार्टी फुटाउने षड्यन्त्रका बैठकहरू 280 वटा बस्या रहेछ। खुमलटारमा मात्रै 280 वटा बैठक गनेर मैले रेकर्ड हेरेर 280 वटा। 35 वटा बैठक बाहिर बसेका रहेछन् खुमलटार भन्दा। कहिले कोटेश्वर, कहिले के प्रेसिडेन्सियल कलेज कि के, कहिले अगेनाको डिल, कहिले के यहाँ नयाँ बानेश्वरमा एउटा होटल छ, फेरि अर्याल होटल, कहिले कसको घर त कहिले कसको घर। अनि यस्तो भेट्टायो भने उहाँहरूले सही गराएर केपी ओलीलाई निकाल्यौँ भनेर बेहोरा थप्नुहुन्छ। यस्तो जमघट भेट्नुभयो भने सही चाहिँ गराइहाल्ने, अनि पछि केपी ओलीलाई निकाल्यौँ भन्ने मास्तिर बेहोरा टाँसिदिने, त्यो काम गर्नुहुन्छ उहाँहरू।
जम्मा 315वटा पार्टी फुटाउने, सरकारलाई काम गर्न नदिने, नेतृत्वलाई खुइल्याउने, प्रधानमन्त्रीलाई खुइल्याउने, आरोपित र लाञ्छित गर्ने, झुटा लान्छनाहरू प्रधानमन्त्रीमाथि लगाउने, सरकारलाई बदनाम गराउने कम्युनिस्ट पार्टीको छाला काट्ने र अब कम्युनिस्ट पार्टी कहिले उठ्न नसक्ने कसरी बनाउने, त्यो धन्दामा लागेका बैठक 315वटा गर्नुभएको रहेछ। खुद्रा मसिना 2 जना 3 जनाका बैठक बाहेक 315वटा बैठक, जसमध्ये 280वटा बैठक खुमलटारमा। केही नेताहरूको खुब मिलेका साथी जस्तो, यता गए पनि सँगसँगै छ, कोटेश्वर गए पनि सँगसँगै, खुमलटार आए पनि सँगसँगै, अगेनाका डिलमा आगो ताप्दा सँगसँगै, कुन कलेजमा पढ्न जाँदा सँगसँगै। क्या मिलेको जोडी, के का लागि? आन्दोलन ध्वस्त पार्न, राष्ट्रियता कमजोर पार्न, नक्सा छापेको विरोध गर्न, संविधान संशोधन भएको विरोध गर्न, त्यो कुरालाई ढाकछोप गरेर भ्रष्टाचारको संरक्षक भयो भनेर न म भ्रष्टाचार गर्छु न गर्न दिन्छु, न भ्रष्टाचारको संरक्षक हुँ। म अरूका बारेमा धेरै भनिरहन चाहन्न। देशले चिनेको छ, जानेको छ, को कहाँ बसेको छ, कस्तो छ, के खान्छ, सबैलाई थाहा छ। सबैलाई थाहा छ के कस्ता काम गरेका छ, कसका लागि लडेको छ, त्यो कुरा सबैलाई थाहा छ। मैले भनिरहनु पर्दैन। म के भन्न चाहन्छु भने हाम्रो अगाडिको कर्तव्य म साथीहरूलाई सम्झाउन चाहन्छु। पहिलो कुरो त म तपाईहरुलाई भन्न चाहन्छु, अनेरा सोभियुका विद्यार्थीहरू, अनेरा सोभियुको विद्यार्थी परिचय पत्र देखाएर अनेरा सोभियुको विद्यार्थी भनेर चिनिनु पर्ने अवस्था बन्न हुँदैन। परिचय पत्र देखाएर त जो पनि चिनिन्छ, उसको वर व्यवहारबाट, आनी बानीबाट, बोली चालीबाट अनेरा सोभियुको विद्यार्थी हो बाबु भनेर सबैले चिन्नुपर्छ। अनेरा सोभियुको विद्यार्थी हो नानी भनेर सबैले चिन्नुपर्छ। उसको हँसिलो चेहराबाट, उसको मुस्कानयुक्त चेहराबाट, उसको चेहरामा झल्किएको आशावादिताबाट, उसको आत्मविश्वासबाट, उसको शालीनताबाट, उसको विनम्रताबाट त्यसबाट अनेरा सोभियुको विद्यार्थी चिन्नुपर्छ। थाहा पाउनु पर्दछ। बुढाबुढी बसमा आयो भने, चढ्यो भने पहिले उठेर सिट छोडेर यहाँ बस्नुस् बुबा, यहाँ बस्नुस् आमा भन्ने त्यो अनेरा सोभियुको विद्यार्थी। अनेरा सोभियुको विद्यार्थी जातीय आधारमा, क्षेत्रीय आधारमा, भौगोलिक आधारमा कसैलाई होच्याउने निन्दा गर्ने गर्दैन। जातीय भेदभाव गर्दैन। अनेरा सोभियुले सबैलाई समान देख्छ। मानव जातिको महत्ता, गरिमा, त्यसलाई सम्मान गर्छ, कदर गर्छ। एउटा नेताले चर्को भाषण गरेछन् अनि केपी ओलीले महिलाको किडनी लाएर दिमागै बिग्रियो। महिलाको किडनी लगाउँदा दिमाग बिग्रियो भने महिलाबाट जन्मिएको त्यो मान्छे पहिले नैदेखि के हो? म त्यतापट्टि जान चाहन्न। महिला माथिको कत्रो अपमान हो। महिलाको त किडनी मात्रै लगायो भने पनि मान्छे पागल हुन्छ। त्यो दिन बेलुका तिनलाई श्रीमतीले कसरी खाना दिइन् होला अचम्म लाग्छ। घरमा पुग्दा ढोका खोलेर स्वागत कसरी गरिन् होला अचम्म लाग्छ मलाई। वरिपरि छिमेकका झ्यालबाट हेर्ने दिदीबहिनी महिलाहरूको अगाडि अनुहार कसरी देखायो होला अचम्म लाग्छ। हुन त त्यो त्यही जमात हो जसले कुनै इज्जत आबरुको कुरा गर्दैन।
नेताहरूले उचालेर उछालेर एकजना महिला राष्ट्रपति देशले पाएको छ। पहिलोपल्ट अत्यन्तै गरिमामय ढङ्गले व्यवहार गर्ने, अत्यन्तै जिम्मेवार ढङ्गले व्यवहार गर्ने, अत्यन्तै शालीन र भद्र महिला, जसमा असाधारण देशभक्तिको भावना छ, लोकतन्त्रको लडाइँबाट खारिएर आउनुभएको छ, त्यस्तो महिलालाई राष्ट्रपति पाएको छ। उहाँको इज्जतमाथि हमला गर्न, उहाँको मान प्रतिष्ठामा दावा बोल्न, उहाँलाई अपमान गर्न तयार भएर नारा लगाउँदै जुलुसमा नेताहरू मुस्कुराउँदै हिँडेको हामीले देखेका छौँ। शरम हुनुपर्ने हो, शरम हुनुपर्ने हो। सामाजिक कम से कम मर्यादा त राख्नुपर्छ नेताहरूले। आफ्नो जुलुसमा कतिसम्म सभ्य नाराहरू, कतिसम्म असभ्यता के हुनुपर्छ त्यो त ध्यान राख्नुपर्छ। म त्यतापट्टि जान चाहन्न। त्यो उनीहरूको संस्कृति हो, उनीहरूको सभ्यता हो, उनीहरूको संस्कार हो, त्यसतिर म जान चाहन्न। तर अनेरासोभिउले त्यस प्रकारका चिन्तन, वचन र व्यवहार, चिन्तनमा पनि महिला होस् वा जोसुकै होस्, अपमान गर्ने खालका चिन्तन मनमा लिनु हुँदैन, मस्तिष्कमा लिनु हुँदैन। अनेरासोभिउले कुनै पनि आधारमा कसैलाई हेप्ने, होच्याउने, अपमान गर्ने त्यो खालका सोचहरू अनेरासोभिउले लिनु हुँदैन। त्यसै कारण मैले भनेको अनेरासोभिउको विद्यार्थी भन्ने कुरा उसको मिठो बोलीबाट जनताले चिन्नुपर्छ, आकर्षक सही व्यवहारबाट जनताले चिन्नुपर्छ, परिचय पत्र देखाउनु नपरोस्। अनेरासोभिउको विद्यार्थी भनेर व्यवहारबाट चिनियोस्, विचारबाट चिनियोस्, त्यो म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। अनेरासोभिउको विद्यार्थी भनेर देशभक्तिको भावनाबाट चिनियोस्, राष्ट्रवादी चरित्रबाट चिनियोस्, चिन्तनबाट चिनियोस्, लोकतान्त्रिक व्यवहार, चिन्तन र अभ्यासबाट चिनियोस्, सामाजिक न्याय र समानताको पक्षपोषण र त्यस अनुसारको व्यवहारबाट चिनियोस्। तब मात्रै हामी त्यस्तो समतामूलक, त्यस्तो न्यायोचित समाज निर्माण गर्न सक्छौँ। त्यसकारण अनेरासोभिउले बुझ्नु पर्दछ, अनेरासोभिउ सामाजिक जागरणको अगुवा हो, सामाजिक जागरणको अभियन्ता हो, न्यायोचित समाजतर्फको हाम्रा यात्राको संवाहक हो अनेरासोभिउ। हाम्रो युवा पङ्क्ति त्यस्तो हो। त्यसकारण हामीले त्यसै अनुसारको गम्भीर आचरण गर्नुपर्छ। म साथीहरूलाई भन्न चाहन्छु, तपाईहरू कुनै अलमलमा नपर्नुहोस्। भविष्य तपाईहरूको हो। यस देशमा लामो समय तपाईहरूले बाँच्नु छ। यो देश बिग्रिन दिनुभएको छैन, सपार्दै लानु परेको छ। एउटा विकसित, एउटा सभ्य, सुसंस्कृत, शान्तिपूर्ण, सुरक्षित, भयरहित, सम्मानपूर्ण, समतामूलक, समृद्ध समाज निर्माण गर्ने हाम्रो अभियान आज प्राप्त गर्ने सम्म, हुन सक्ने सम्म छिटै हामी त्यो व्यवस्था कायम गर्छौँ। जति सकिन्छ छिटो गर्छौँ, अहिले पनि गर्छौँ। तर जो बाँकी रहेको छ त्यसका लागि, भोलिका लागि हामी ती कामहरू गर्छौँ। हाम्रो समाज एउटा निरन्तर छ। अन्धविश्वास होइन, विश्वास। आधुनिक भनेको अवैज्ञानिक कुराहरू होइन, वैज्ञानिक कुरा, तथ्यहीन होइन, तथ्ययुक्त कुरा। कसैले आजको जमानामा पनि आश्चर्य लाग्छ, जन्मसिद्ध श्रेष्ठताको कुरो गरेर हिँडेका छ। जन्मिँदै शासक हुने, हुन त हाम्रा नेताहरूमा पनि कतिपय देखिन थालेको छ आजकल। नेताको छोरा भएपछि टप्लक्क माथि एकैचोटि केन्द्रमा, नेताको ज्वाइँ भयो भने, जहाँबाट आएको भयो भने शासक भइदिन्छ पार्टीको। नेताको आफन्त भयो भने यसै ठुलो भइदिन्छ।
नेताले खुलेआम अब त लाज नमानी अप्ठ्यारो नमानी भन्न थाले। यो त मेरो पारिवारिक मामला हो, मलाई परिवारमा अप्ठ्यारो छ। पार्टीले नेताको पारिवारिक अप्ठ्यारो फुकाइदिनु पर्ने, देश बनाउन छोडेर कार्यकर्ताको मूल्याङ्कन नगर्ने, उसको अप्ठ्यारोको मूल्याङ्कन गरिदिनु पर्ने। कसको श्रीमती रिसाउँछ, कसको श्रीमान रिसाउँछ, कसका छोरी रिसाउँछन्, कसका ज्वाइँ रिसाउँछन्, कसका नातिनी रिसाउँछन्, त्यसका लागि पार्टी नतमस्तक भइदिनु पर्ने। मैले धेरै भनिरहनु पर्दैन, साथीहरूले जान्नुभएको छ, देख्नुभएको छ, भोग्नुभएको छ, यही समाजको कुरा हो। त्यसकारण म आग्रह गर्न चाहन्छु, हामीले आफ्नो भलो गरौँ न्यायोचित ढङ्गले, आफ्नो भलो गरौँ उचित ढङ्गले, आफ्नो भलो गरौँ स्वस्थ ढङ्गले, आफ्नो भलो गरौँ अरूको भलाइमा आघात नपारिकन, आफ्नो भलो त्यसरी गरौँ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामीले एउटा सभ्य समाज निर्माण गरेका हौँ, मानवोचित समाज निर्माण गर्न खोजेका हौँ। त्यसकारण मानवोचित समाजमा जानुपर्छ। अहिले मैले भरसक पार्टी जोगाएर लान चाहेको छु। निर्वाचन आयोगमा पुगेछन् केही मान्छेहरू, निर्वाचन आयोगमा पुगेर असली पार्टी हामी हौँ भनेछन्। असली पार्टी उनीहरू अरे। केही मान्छेहरू केन्द्रीय कमिटीको बैठकमा आएनन्, अनुपस्थित भए। किन अनुपस्थित भए त्यो थाहा छैन। पार्टी केन्द्रीय कमिटीका सम्पूर्ण सदस्यहरूमध्ये 10-12%, 15% होला अनुपस्थित। कहिले कहिले त्यस्तो अनुपस्थिति हुन सक्छ विभिन्न कारणले। हामीले केही कारणले अनुपस्थित भए होलान् साथीहरू ठान्यौँ। उनीहरू त निर्वाचन आयोग गएछन् र भनेछन् हामी बहुमतमा छौँ। कहाँ गने यिनीहरूले मान्छे, कहाँ गने थाहा छैन। बहुमत छौँ भनेर झुट बोल्ने बानी परेकालाई केही लाग्दैन। 3:30 बजे दर्ता गर्न गएका अविश्वासको प्रस्ताव भनेर 5 गते 3:30 बजे संसद विघटन भइसकेपछि, संसद विघटनको घोषणा भइसकेपछि 3:30 बजे संसद सचिवालयमा पुगेका थिए अविश्वास दर्ता गर्न। संसद सचिवालयले भनेछ संसद विघटन भइसक्यो, के को अविश्वास दर्ता गर्नु, तैपनि मानेनन्। संसद सचिवालयले भन्यो ढिलो भयो, पहिले नै गरे भए हुन्थ्यो। सभामुखले लेखे यो त बिहान 10:30 बजे 10:40 बजे कति बजे नै म कहाँ आएको थियो। सभामुख कहाँ कानुनले जाने नै होइन। र सभामुख अचम्म लाग्यो, आफ्नै संसदको यो हकीकत भन्नु पर्दा अप्ठ्यारो पनि लाग्छ, लाज पनि लाग्छ। सभामुख जस्तो मान्छेले 3:30 बजे लगेको निवेदन 10:30 बजे नै ल्याएको थियो भनेर कृत्य साक्षी बस्छन्। सभामुख जस्तो मान्छे कृत्य कामको साक्षी बस्नु कहाँसम्म लज्जाजनक हो, कहाँसम्म संसदीय प्रणालीको तमासा हो, कहाँसम्म त्यसको हुर्मत लिने काम हो, तपाईहरु बुझ्न सक्नुहुन्छ। यता मलाई धेरै जानु छैन, उहाँहरूको झुट बोल्ने बानी हो। प्रमाण छ, निर्वाचन आयोगमा उहाँहरूले कति 10:30 कि 10:40 मा दर्ता गरेका छौं भनेर निर्वाचन आयोगमा उहाँहरूले निवेदन दिनुभएको रहेछ। संसद सचिवालयले वक्तव्य दिएको छ 3:30 बजे मात्रै ल्याएका हुन् हामी कहाँ, 3:30 बजे मात्रै दर्ता गरेको दबावका कारण वक्तव्य छ संसद सचिवालय। निर्वाचन आयोगमा जानुभयो उहाँहरू। निर्वाचन आयोगले तपाईहरुको यो दाबी नै भएन, दाबी नै पुगेन, जानुस् भनेर फर्काइदियो। उहाँहरूले हल्ला चलाउनु भयो, जोरदारले कराउनु भयो, सकेसम्म सबै मिलेर कराउनु भयो। केपी ओलीले झुट बोल्यो, नयाँ रहस्यको उद्घाटन केपी ओलीले झुट बोल्यो भनेर। निर्वाचन आयोगले के भन्यो त उहाँहरूलाई, तपाईहरुको दाबी पुग्यो भन्यो त। अस्तिका दिन मात्रै दाबी उहाँहरूको फिर्ता गर्यो। उहाँहरू
अर्को पत्र लेखो, तपाईँहरूको दाबी छ भने 7 दिनभित्र ल्याउनु, यो भएन। मैले त्यही कुरा भने। केपी ओलीले झुट कुरा बोल्यो, प्रायोजित सञ्चार माध्यमहरू पनि कराए। कठैभरि किन कराएका अब? लगानी गर्नु त देशका लागि लगानी गर्नु, लोकतन्त्रका लागि लगानी गर्नु, पत्रकारिता गर्नु, देशका लागि गर्नु, जनताका लागि गर्नु, विकासका लागि गर्नु, शान्तिका लागि गर्नु, सत्यताका लागि गर्नु। केही सञ्चार माध्यमहरू, अब यो केही भन्ने चाहिँ सञ्चार माध्यमले सुन्छ कि सुन्दैन मलाई थाहा छैन। फेरि सञ्चार माध्यमलाई गाली गर्यो भनिदिन्छन्, सञ्चार माध्यमलाई होइन, केहीले त किन कसम खाएको हो यो देश बन्छ भनेर किन आत्तिएका हुन् मलाई छक्क लाग्छ। हामी देश बनाएर छोड्छौँ, किन टाउको दुख्यो, किन आत्तिनु पर्यो? देश बनाएर छोड्छौँ। यो देश भत्किन बिग्रिन दिँदैनौँ, यो देश टुक्रिन दिँदैनौँ। यो देशको वास्तविक भूमि सामेल गरेर हामीले नक्सा छापेका छौँ, हामीले संविधान संशोधन गरेका छौँ। नक्सा छापिए अनुसारको भूमि हामी फिर्ता ल्याउँछौँ हाम्रो भोग चलनमा। किन पिर गर्नुभएको? यस कुरामा किन पिर गर्नुभएको? यसको जस धरारा केपी ओलीले बनाएको होइन भने जस्तै जस नदिनुहोस् न केपी ओलीलाई। जमिन फिर्ता आउँदा त देशको फाइदा हुन्छ नि। जस चाहिएन केपी ओलीलाई। धरारा मैले बनाएको होइन, रानी पोखरी मैले बनाएको होइन, बाटा मैले खनेको होइन, मलाई चाहिएन। मेरो पालामा मेरो नेतृत्वमा बने हो, मैले बनाएको होइन, मलाई चाहिएन जस। तर बन्यो त भन्नुहोस् कमसेकम। 22औं तलाबाट फोटो खिचेको मैले होइन, 22औं तला त धरारा बनेछ त, जहाँ पत्रकार चढेर फोटो खिच्नु। कसैलाई पिर परेछ, कसैले भनिदिएछ केपी ओलीको पालोमा। केपी ओली प्रधानमन्त्री हुँदा भत्किएको धरारा फेरि उठ्यो। केपी ओलीले बनाएको होइन कि भीमसेन थापाले बनाएको हो कि इन्जिनियरले बनाएको? आज बनाएको कुरा गर्ने हो भने इन्जिनियरले, उहिले हो भने भीमसेन थापा। चित्तको कुरा हो त्यो। मलाई चित्तसँग केही भन्नु छैन। खैर, अब हामी सही विचारहरू लिएर, देशभक्तिपूर्ण विचारहरू लिएर, लोकतान्त्रिक विचारहरू लिएर, शान्तिपूर्ण विचारहरू लिएर, सुशासनका विचारहरू लिएर, भ्रष्टाचार विरोधी विचारहरू लिएर, विकासका विचारहरू लिएर, जनताका समस्याहरू समाधान गर्ने विचारहरू लिएर, जनताका सामाजिक समस्याहरू समेतलाई ध्यानमा राखेर तिनको समाधान गर्ने विचारका साथ अगाडि जान्छौँ। ती कार्यक्रमहरू लिएर अगाडि बढ्छौँ र सामाजिक न्याय र समानता, पछाडि परेका ठाउँहरूलाई, क्षेत्रहरूलाई, व्यक्तिहरूलाई, समुदायहरूलाई अगाडि बढाउँदै हामी अगाडि जान्छौँ। त्यसकारण यो अभियानमा अब हामी सामेल हुने हो। हामी अत्यन्तै गतिशील ढङ्गले अगाडि बढ्ने हो। भ्रममा पर्ने होइन, भ्रमबाट मुक्त हुने हो। हाम्रो सूर्य चिन्न पाइँदैन कि कतिपय साथीहरूमा चिन्ता छ। हामीले नपाएर कसले पाउँछ त हाम्रो सूर्य चिन्ह? कोही पार्टीका मिटिङ छोडेर अनि यही कार्की ब्याङ्केटमा आएर हामी बहुमतमा छौँ भनेर पार्टीका मिटिङमा उहाँहरूलाई आउन फेरि पनि म आग्रह गर्न चाहन्छु। आउनुहोस् पार्टीका मिटिङमा। तपाईँहरूले गरेका अपराधहरू क्षमा गरिदिउँला। आउनुहोस् पार्टीमा। कार्यकारी भन्ने मैले दिएको थिएँ। कार्यकारी दिँदा अत्यन्तै उपद्रव मचाउनु भयो, मैले कार्यकारी हटाइदिएको छु। अध्यक्षको पद अहिले पनि कायमै राखेको छ।
आउनुहोस्। वरिष्ठ नेताहरूको पद कायमै राखेको छ, आउनुहोस्। प्रवक्ता भनेर तोक दिएको थियो, प्रवक्ताले साह्रै बढी च्याक च्याक गर्ने, छ्यास छ्यास गर्ने, दुर्गन्ध फैलाउने काम गरिराख्नुभयो। त्यसकारण प्रवक्ताबाट हटाइएको छ, तर सचिवालय सदस्य कायमै राखेको छ। आउनुहोस्, फर्केर सचिएर काम गर्नुहोस्। हामीले तपाईहरुलाई कारबाही गरेका छैनौँ, पार्टीबाट निकालेका छैनौँ। आफ्नै साथीभाइले गरेको उपद्रव अलिकति सहनु पनि पर्छ, अलिकति क्षमाशील पनि हुनुपर्छ भनेर हामी सही राखेका छौँ। तर उहाँहरू मुद्दा हाल्न जानुहुन्छ अदालतमा, दाबी गर्न जानुहुन्छ निर्वाचन आयोगमा, अनि गाली गलौज गर्दै जुलुस लिएर हिँड्नुहुन्छ। अनि उहाँहरू आत्तिनु भएको छ। अलिकति एउटा नकल पनि गर्नुभएछ, पीडा पनि पोख्नु भएछ। पहिलोपल्ट प्रधानमन्त्रीबाट मेरा विरुद्ध, प्रधानमन्त्रीका विरुद्ध अविश्वासको प्रस्ताव राख्दा निराधार ढङ्गले झुटा आरोपका साथ ममाथि अविश्वासको प्रस्ताव राखिएको थियो। मैले राम्रा कामहरू गरेको थिएँ, चीनतिरबाट यातायात र पारवनको सम्झौता गरेको थिएँ, नाकाहरू खोलेको थिएँ, व्यापार सम्झौता गरेको थिएँ, अरू थुप्रै कुराहरू भएका थिए। भारततिरको सम्बन्धलाई माथि उठाएको थिएँ, नाकाबन्दीको डटेर सामना गरेको थिएँ। यी सबै कुराहरूले आत्तिएर केपी ओली लोकप्रिय हुने भयो भन्ने डर उहाँहरूलाई परेर उहाँहरूले झुटा आरोपका साथ ममाथि अविश्वासको प्रस्ताव राख्नुभयो। त्यसको जवाब दिँदै मैले भनेको थिएँ, मैले अलिकति उहाँहरूको तौर तरिका देखेर अलिक आक्रोशित भएर मैले भनेको थिएँ। मैले एक्सटेम्पर बोलिराखेको थिएँ, त्यसकारण मलाई बोल्दै जाँदाखेरि मैले अलिकति अङ्ग्रेजीमा भने, दिस इज नट द एन्ड अफ टाइम, दिस इज अ कन्टिन्युअस प्रोसेस एन्ड वी आर हियर, डोन्ट फर्गेट इट। मैले त्यति बेला भनेको थिएँ त्यो कुरा। समय अन्त्य भएको छैन, समय चालु छ, प्रक्रिया चालु छ, हामी यहीँ छौँ भन्ने कुरा नबिर्स। मैले त्यो भने त्यसको नकल गरेर अस्ति आफ्नो पीडा पनि पोखेर हामी यहाँ छौँ भनेर लेखेर मैले ती बस्दै गर्नुहोस् भनेको थिएँ, फेरि हिँड्नु भएछ। मलाई पनि केन्द्रीय कमिटीमा साथीहरू आएनन्, किन आएनन्, कता गए भन्ने परेको थियो। हामी यहाँ छौँ भन्ने टिममा देखेको ढुक्क भयो, ए त्यहाँ मण्डलामा रहेछन् है साथीहरू, हराए कि भन्ने पिर थियो, त्यहाँ रहेछन् है साथीहरू, ढुक्क भयो, बस्दै गर्नुहोस्। तर उठेर फेरि हिँड्नु भएछ, कता जानुभयो त्यसपछि थाहा छ। एकजनाले सुगा पालेछ, अनि सुगालाई रमाऊ रमाऊ खुसी हौ, रमाऊ रमाऊ खुसी हौ भन्न सिकाएछ। सकारात्मक सोच हुनुपर्छ भन्ने छ नि आजकल, हो त्यही लाइनमा उसले कति गोपी कृष्ण कहो सिकाउने भनेर रमाऊ रमाऊ खुसी हौ, रमाऊ रमाऊ खुसी हौ भन्ने। एकजना कोही मर्यो, सुगालाई के मतलब, उसले रमाऊ रमाऊ खुसी हौ, रमाऊ रमाऊ खुसी हौ, सुगाले त त्यही बोल्ने भयो। कुन प्रसङ्गमा मैले हामी यहाँ छौँ नबिर्स, फेरि फर्केर आउँछौँ भनेका थियौँ। हामी फेरि फर्केर आउँछौँ, त्यसको नकल गरेको मण्डलामा हामी यहाँ छौँ। दुनियाँलाई थाहा भयो आजकल उहाँहरू मण्डलामा आउनुहुँदो रहेछ, सबैलाई थाहा भयो मण्डलामा आउनुहुँदो रहेछ।
मण्डलामा किन बस्नुहुन्छ? यत्रो महान पार्टी छ, अनेरा सुवियुका थोरै नेताहरू भेला हुँदा यत्रो सभा छ, मण्डलामा किन जानु पर्यो? मरेकालाई उपियाले छोडे जस्तो तपाईहरुलाई कार्यकर्ताले छोड्ने छन्। हामी यहाँ छौँ होइन, म यहाँ छु भनेर लेख्नु पर्ने छ तपाईहरुले। हामी भन्ने शब्द हराएर म यहाँ छु। किन त्यो नौबत, किन त्यो अवस्थामा पुग्नुहुन्छ? आउनुहोस्, पार्टीमा आउनुहोस्, हामी फेरि यही छौँ भनेर लेख्नुहोस्। हामी फेरि यही आइपुग्यौँ। तपाईहरुलाई फेरि पनि हामी गल्ती, कमजोरी र बदमाशीका बावजुद 100 खत माफ। आउनुहोस्, देश बनाउने यस महाअभियानमा तपाईहरुका स्वार्थी प्रवृत्तिहरू त्यागेर आउनुहोस्। अब तपाईहरुका आत्मकेन्द्रित, स्वार्थी, पदलोलुप, महत्त्वाकांक्षी प्रवृत्तिहरू छोडेर आउनुहोस्। तपाईहरुका छटपटी केमा छन्? देशलाई थाहा छ, दुनियाँलाई थाहा छ तपाईहरु किन छटपटाउनु भएको, सबैलाई थाहा छ। त्यस्ता छटपटीहरू छोडेर आउनुहोस्। पार्टीमा तपाईहरुका ठाउँहरू यथावत छन्। तपाईहरु बस्ने कुर्सी हामीले यथावत राखिदिएको छ। तपाईहरुलाई पीर कुर्सीको छ, धेरै थाहा छ। तपाईहरुलाई कुर्सीको पीर भएको हुनाले कुर्सी यथावत राखिदिएको छ पार्टीमा। आउनुहोस्, बस्नुहोस्। खैर, उहाँहरू आउनु भएन भने पनि यो अभियान अगाडि बढ्छ। मैले अस्ति पनि यही ठाउँमा सायद भनेको थिएँ, जीवन शर्माले एउटा गीत गाउनु भएको छ। गीतको एक लाइन यस्तो छ, पिलो निचोरिँदैमा ओजन घटेको हुन्न। 2-4वटा पिलो निचोरिएर बाहिर निस्कियो खिल भने पनि शरीरको ओजन घट्या हुन्न, त्यसले नोक्सान पारे हुन्न। अझ मजबुत भएर पीडा रहित भएर अगाडि बढ्छ आन्दोलन। तपाईहरु म भन्न चाहन्छु, तपाईहरु नहुँदा तपाईहरु शहीद भएको भए, शहीद भएर गएको भए श्रद्धाञ्जली दिनुहुन्थ्यो। तपाईहरु शहीद त होइन। अब तपाईहरुलाई कार्यक्रमहरुमा स्मरण गर्नुपर्ने पनि आवश्यकता छैन। खाली तपाईहरुले जुन धुलो उडाउनुहुन्छ त्यसमा हामीले पानी छम्किनुपर्छ, त्यो धुलो बसाउनु, त्यति। तपाईहरुले दुर्गन्ध फैलाउनुहुन्छ, त्यहाँ हामीले अलिकति अत्तर छर्किनुपर्छ। तपाईहरुले अनेक फोहोर मैलाहरूको डुङ्गुर फैलाउनुहुन्छ, छर्किनुहुन्छ, छर्नुहुन्छ, हामीले त्यसलाई सफा गर्नुपर्छ। यो लडाईँ उद्देश्यहरूको लडाईँ हो, यो लडाईँ विचारहरूको लडाईँ हो। जाल झेल टिक्रमले हाम्रा महान उद्देश्यहरूलाई ओझेल पार्न सक्दैन। हाम्रा महान विचारहरूलाई, हाम्रा महान यात्रालाई यस सानोतिनो व्यवधानले रोक्न सक्दैन। तपाईहरु आन्दोलनभित्र बसेर, पार्टीभित्र बसेर, घाँसभित्रै छुपेर बसेको, लुकेर बसेको हरियो साप जस्तै आन्दोलनभित्र बसेर आन्दोलनलाई कमजोर पार्ने, आन्दोलनलाई बदनाम गर्ने, कम्युनिस्ट पार्टीको 2/3 कामै लागेन भन्ने, 2/3 हामीसँग अलिकति थिएन, तर उहाँहरूले 2/3 सरकार कामै लागेन भनेर कराई गर्नु। भित्र बसेर देशको समय बर्बाद गर्ने स्थिति ल्याउनु भयो। त्यसकारण संसद भङ्ग गर्नु पर्यो। अब तेज तर्रार सांसदहरूको, अब षड्यन्त्रकारीहरूको होइन, जाल जेल र टिक्रमकर्ताहरूको होइन, आफू, आफ्ना सन्तान, आफ्ना नातागोता र आफन्तहरूलाई मात्रै हेर्नेहरूको होइन, देश हेर्ने, देश बनाउने, जनता हेर्ने, जनतालाई माया गर्ने, जनताका समस्या समाधान गर्न अगाडि बढ्नेहरूको संसद बन्नेछ।
हेर्दै जानुहोला, हेर्दै जानुहोला। अलिक समय तपाईहरू पछि पछि कुद्दै गर्नुहुनेछ। हाइवेमा बस कुद्यो भने त्यस हाइवेमा कतैबाट झरेर आएको सुकेको पात त्यो बससँगै अलिक परतिरसम्म सँगसँगै कुद्छ, तर त्यो एकछिनपछि त्यहीँ छोडिन्छ, बस मात्रै अगाडि जान्छ। तपाईहरूले बुझ्नु भए हुन्छ, सुकेका पातहरू एकछिन हल्लिने हुन्, त्यसपछि ती थानको लाग्छन्, बस अगाडि बढ्छ। तपाईहरू अब सदस्यता विस्तारमा आफ्नो योजना अनुसार तपाईहरूको केन्द्रीय कमिटीको बैठक सम्पन्न भएको मैले थाहा पाएको छु। तपाईहरूले आगामी दिनका आशावादी र सकारात्मक योजनाहरू, ठोस योजनाहरू निर्माण गरेको मैले थाहा पाएको छु। योजनाबद्ध ढङ्गले अगाडि बढ्नुहोस्, आफ्ना कामहरूलाई गतिशील ढङ्गले अगाडि बढाउनुहोस्, सङ्गठन विस्तार गर्नुहोस्, सदस्यता विस्तार गर्नुहोस् र त्यो सङ्गठन देश र जनताको लागि, विद्यार्थी समुदायको लागि, युवा समुदायमा जागरण ल्याउनका लागि, युवा समुदायलाई अलमलमा पर्न नदिनका लागि, युवा समुदायलाई सचेत र सङ्गठित गर्नका लागि त्यो सङ्गठन हो। त्यस ढङ्गले तपाईहरूले त्यसलाई परिचालित गर्नुहोस्। नत्र कुनै पनि सङ्गठन साध्य होइन। सङ्गठन भनेको साधन हो। त्यो साधनले साध्यमा पुग्नका लागि, साध्य प्राप्त गर्नका लागि सङ्गठन उद्देश्य हुँदैन, सङ्गठन लक्ष्य पनि हुँदैन। सङ्गठन उद्देश्य र लक्ष्यहरूमा पुग्नका लागि, सङ्गठन कार्यक्रम होइन, कार्यक्रम कार्यान्वयन गर्नका लागि, सङ्गठन अगाडि बढ्नका लागि, त्यसका लागि सङ्गठन चाहिएको हो। त्यसै रूपमा तपाईहरू यस विशाल सङ्गठनलाई अझ विशाल, अझ मजबुत, अझ गतिशील बनाउनुहोस् र अगाडि बढ्नुहोस्। आज जनताले तपाईँ युवा विद्यार्थीहरूबाट त्यही अपेक्षा गरेको छ। म युवा विद्यार्थी साथीहरूलाई भन्न चाहन्छु, तपाईहरूमाथि देशले भरोसा गरेको छ, तपाईहरूमाथि देशले आशा गरेको छ, तपाईहरूमाथि जनताले विश्वास गरेको छ। तपाईहरू आजका सहयात्री, भोलिका जनबढी कर्णधार। तपाईहरूले आजको सहयात्रीको भूमिका, संवाहकको भूमिका र भोलि देशलाई सिँगै धान्ने भूमिका त्यो आफ्ना काम र व्यवहारबाट देखाउनु पर्छ। हामी दुईटा ठुला छिमेकीहरूका बीचमा छौँ। हाम्रो विदेश नीति अत्यन्त संयमित र सन्तुलित हुन्छ, तर हामी हाम्रा राष्ट्रिय हितहरूलाई छोड्दैनौँ। हामी हाम्रा राष्ट्रिय हितहरूलाई रक्षा गरेर हाम्रो स्वाधीनताको पक्षमा दृढताका साथ उभिएर त्यसलाई सही ढङ्गले कार्यान्वयन गरेर हाम्रो भौगोलिक अखण्डताको रक्षा गरेर राष्ट्रिय हितलाई सुरक्षित गर्दै अगाडि बढ्नेछौँ। हामी समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा, त्यसलाई पुरा गर्नका लागि अगाडि बढ्नेछौँ। हाम्रो राष्ट्रिय आकांक्षा हामी पुरा गरेर छोड्छौँ। तपाईहरूलाई एउटा कुरा बताऊँ, विदेशमा म जहाँ जान्छु अथवा विदेशी मित्रहरू जो नेपालमा आउनुहुन्छ, उहाँहरू सबैले भन्नुहुन्छ, विश्वभरिका नेताहरूले भन्नुहुन्छ, नेपालले छानेको, नेपालले रचना गरेको नेपालको राष्ट्रिय आकांक्षा, तय गरेको राष्ट्रिय आकांक्षा अत्यन्तै सही छ, सुन्दर छ, अत्यन्तै सठिक छ। सबै देशका नेताहरूले भन्छन् यहाँ आउँदा होस् अथवा हामी जाँदा होस्। तर तपाईहरूले हाम्रो पार्टीका ठुला ठुला ओहदामा, ठुला ठुला पदमा बसेका नेताहरू केही, ती नेताहरूले कहिल्यै समृद्ध नेपाल, सुखी नेपाली भनेको सुन्नुभएको छ? कहिल्यै भन्नुहुन्न उहाँहरू, किनभने उहाँहरूको मन जल्छ।
समृद्ध नेपाल, सुखी नेपाली वार आगो लाग्छ मनमा। विदेशी मित्रहरूले त्यसको सराहना गर्दा, समर्थन गर्दा उहाँहरूको मन जल्छ। कस्तो मन होला? समृद्ध नेपाल, सुखी नेपाली भन्न नसक्ने, समृद्ध होस् नेपाल, सामाजिक न्याय समानता सहितको होस् नेपाल, समृद्धि सबैको हिस्सामा परोस्, पछाडि कोही नपरोस्, दुखी दरिद्र भन्ने कोही नहोस् र असुरक्षित कोही नहोस्, भययुक्त जीवन कसैले बाँच्न नपरोस्, निर्भय भएर सबै बाँच्न पाउन्, सबै सम्मानित जीवन बाँच्न पाउन्। यसरी सुखी समृद्ध नेपाल र सुखी नेपाली, यो आकांक्षासँग उहाँहरूको वैरभाव केमा हो? उहाँहरू कहिल्यै बोल्न सक्नुहुन्न, उहाँहरूको मुखले बोल्न सक्दैन, उहाँहरूको मनले त्यसलाई पचाउन सक्दैन, उहाँहरूको मस्तिष्कले त्यसलाई पचाउन सक्दैन। तपाईँ हामी बुझ्न सक्छौँ कत्रो रहेछ उहाँहरूको चित्त। राष्ट्रको समृद्धि सुन्न सक्नुहुन्न, राष्ट्रको समृद्धि भन्न सक्नुहुन्न, देशको सुख, जनताको सुख भन्न सक्नुहुन्न। उहाँहरू कत्रो रहेछ उहाँहरूको चित्त, के रहेछ उहाँहरूको मन, उहाँहरूको भावना के रहेछ, यी सबै कुरा तपाईँ हामीले देखेका छौँ। तर हामी यी उद्देश्यहरूबाट डगमगाउनुहुन्न। मैले देखेको छु 50 वर्ष अगाडि देशमा जति बेला लोकतान्त्रिक शक्तिहरू कमजोर भएका थिए, तानाशाही दमनबाट छेदविच्छेद भएका थिए, चल्न सक्ने अवस्थामा थिएनन्, कोही जेलमा, कोही निर्वासनमा, प्रवासमा, कोही चुपचाप स्थितिमा। कम्युनिस्ट आन्दोलन पनि टुक्रा टुक्रा अवस्थामा, ससानो अवस्थामा थियो। त्यस बेला हामीले सङ्गठन निर्माण गर्न सकिन्छ, यत्तिकै बन्दैन, सङ्गठन निर्माण गर्न सकिन्छ, हामी गर्न सक्छौँ। त्यसै गरेर आन्दोलन निर्माण गर्न सकिन्छ, अन्यायपूर्ण व्यवस्था ढाल्न सकिन्छ, राजतन्त्र फाल्न सकिन्छ, लोकतान्त्रिक गणतन्त्र ल्याउन सकिन्छ। त्यसका लागि एउटा महान आन्दोलन सिर्जना गर्न सकिन्छ। त्यस्तो आन्दोलन सिर्जना गर्न विशाल र सशक्त कम्युनिस्ट पार्टी निर्माण गर्न सकिन्छ। त्यो थालेका थियौँ र परिवर्तन यहाँसम्म ल्याइपुर्याएका छौँ। आज एउटा सेक्सनको सानो हिस्सा विद्यार्थी सङ्गठनको नेतृत्वको एउटा सानो पंक्ति मात्रै उपस्थित हुँदा यति विशाल छ भने सिङ्गै समाजको हिस्सा यसै गरी उत्साहित भएर आज अगाडि बढेको छ। यति सकारात्मक स्थितिमा, यति अनुकूल स्थितिमा हामीलाई देश बनाउनबाट कसले रोक्न सक्छ? राष्ट्रियताको रक्षा गर्नबाट हामीलाई कसले रोक्न सक्छ? लोकतन्त्रको रक्षा गर्नबाट कसले रोक्न सक्छ? संविधानको रक्षा गर्नबाट कसले रोक्न सक्छ? सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्नबाट कसले रोक्न सक्छ? त्यसको सही कार्यान्वयन गर्नबाट हामीलाई अब कसले रोक्न सक्छ? कसैले रोक्न सक्दैन। हामी अगाडि बढ्नेछौँ। यो आत्मविश्वासका साथ तपाईहरू अगाडि बढ्नुहोस्। तपाईहरूलाई म शुभकामना भन्न चाहन्छु। तपाईहरूका हरेक प्रयासहरू सफल होस्। तपाईहरूलाई सही बाटोमा नेतृत्व गर्न पार्टी छ। पार्टीले सही विचारले नेतृत्व गर्छ। तपाईहरू सबभन्दा गतिशील, सबभन्दा क्रियाशील उमेर समूह, सङ्गठनको आचरण, सबै कुराले तपाईहरू सबैभन्दा गतिशील हो र हुनुपर्छ। म तपाईहरूलाई गतिशील ढङ्गले अगाडि बढ्न, एकताबद्ध सुदृढ भएर अगाडि बढ्न र व्यापक रूपमा फैलिन शुभकामना दिन चाहन्छु। त्यो शुभकामना कार्यान्वयन तपाईहरूले गर्ने हो, हासिल तपाईहरूले गर्ने हो। अब मैले धेरै केही नराखौँ। वैशाख 17 र 27 गते निर्वाचन हुन्छ। 78 साल वैशाख 17 र 27 गते। त्यस निर्वाचनमा हामीले अत्यधिक ठुलो सफलता प्राप्त गर्नुहुन्छ। अहिले सबैको सातो जाने गरी मैले धेरै केही नभनौँ, परिणामले देखाउने हो। हामी अत्यधिक सफलताका साथ अगाडि बढ्नेछौँ। उत्साहका साथ साथीहरू अगाडि बढ्नुहोस्।
तपाईहरुको मेहनत सफल हुनेछ। यही शुभकामनाका साथ म यहाँहरु सबैलाई धन्यवाद भन्न चाहन्छु। धन्यवाद। आफ्नो भनाइ यही टुङ्ग्याउँछु।